आदरणीय दर्शकहरु नमस्कार। कार्यक्रम अर्थ विशेषमा यहाँहरुलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। सोना जस्तै गरी बिजनेस वुमन बिजनेसम्यान र बिजनेस अर्थतन्त्रसँग जोडिएका विभिन्न व्यक्तित्वहरूलाई बोलाउने क्रममा आज हामीसँग दुईजना यस्ता अतिथिहरू हुनुहुन्छ जो विभिन्न व्यवसायसँग सम्बन्धित हुनुहुन्छ। एकजना हुनुहुन्छ रश्मि साकिया। उहाँ मिसेस ब्युटी क्विन नेपाल 2021 को ताज पहिरिसक्नुभएकी अनि ब्युटी पार्लर सञ्चालन गर्दै आइराख्नुभएकी र साथै बिजनेस वुमन हुनुहुन्छ। गोल्ड एन्ड सिल्भरको बिजनेस उहाँको छ। उहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत गर्छु। त्यसै गरी हामीसँग अर्को एकजना बिजनेस वुमन पनि हुनुहुन्छ लसिता साक्या। उहाँ बिजनेस सँगसँगै उहाँ पनि ब्युटी क्विन 2021 को सेकेन्ड रनर अप हुनुहुन्छ। त्यस्तै गरी अनलाइन स्टोर्स क्लथिङहरूको चलाइराख्नु भएको छ अनि एम्बल्स स्टुडियो त्यो ब्युटी सलुनसँग सम्बन्धित छ त्यो सञ्चालन गर्दै आइराख्नु भएको छ। उहाँलाई पनि हाम्रो कार्यक्रममा स्वागत हो। नमस्ते। सर्वप्रथम म हाम्रो प्रश्न रश्मिजीबाट सुरु गर्छु। यहाँ मिस ब्युटी क्विन 2021 जना हार्दिक बधाई छ। धन्यवाद छ। अनि यो ब्युटी व्यवसायप्रति यहाँको आकर्षण कसले गर्दा भयो? सानैदेखि नै मलाई चाहिँ अलि राम्ररी भएर हिँड्न मनपर्ने अरू राम्ररी भएको देख्दाखेरि पनि आफूलाई कस्तो राम्रो जस्तो फिल हुने लोभ लाग्ने अनि साथै अरूलाई पनि राम्री बनाउन मनपर्ने त्यही भएर सानैदेखिको बच्चैदेखिको इच्छा भनौँ यसले गर्दाखेरि यस पेसाप्रति चाहिँ आकर्षित भएँ म। मिसेस क्विन ब्युटिफुल नेपाल 2021 हजुर यहाँले नै जित्नु पर्यो भयो होइन? के कारणले यहाँलाई चाहिँ जिततर्फ अग्रसर गर्यो? के कारण अरूभन्दा यहाँ अगाडि जान सफल हुनुभयो? के लाग्छ? मिसेस ब्युटी क्विन नेपाल होइन को विजेता हुनुको मुख्य कारण चाहिँ नि आफूमा भएको आत्मविश्वासले थाहा छ। ममा चाहिँ एउटा आत्मविश्वास थियो कि म मिसेस ब्युटी क्विन बन्न सक्छु, मैले एउटा कन्फिडेन्स लेभल थियो होइन। अनि यसको साथसाथै मिसेस ब्युटी क्विन बन्नुको अर्को कारण चाहिँ मैले मिसेस ब्युटी क्विन प्याजेन्टमा पार्टिसिपेट भइसकेपछि होइन विभिन्न व्यवसाय सम्बन्धी विभिन्न हाम्रो अर्थतन्त्रदेखि लिएर हरेक कुराहरू रिलेटेड कुराहरूलाई चाहिँ अध्ययन गरेँ होइन। यसले गर्दाखेरि ममा अझ नलेज गेन भयो र यसले गर्दाखेरि चाहिँ विनर भएँ। भनेपछि कन्फिडेन्टलाई यहाँले आफ्नो त्यो बेलाको सबैभन्दा ठुलो सम्पत्ति होइन? एकछिन म लस्तरी सुनाउँछु। लस्तरी यहाँले पनि ब्युटी क्विन सेकेन्ड रनर अप कस्तो लागिरहेको छ? जस्तै उहाँ फर्स्ट हुनुभयो या सेकेन्ड रनर अप हुनुभयो? हजुर हजुर। अब यस्तो प्याजेन्टहरूमा हार जित त भइहाल्छ होइन? सो हामी त्यही एक्सपेक्ट गरेर त्यही त्यो जितलाई उहाँको जितलाई हामी रेस्पेक्ट गरेर हेर्नुपर्ने हुन्छ। जस्तै यहाँले पनि यो सुरु गर्नुभन्दा अगाडि यहाँ पनि एउटा कन्फिडेन्ट लेभल त थियो होला जसरी उहाँले अघि भन्नुभयो नि। हजुर, कन्फिडेन्ट लेभल भन्दा नि अब अगाडि बस्दा मान्छेहरूसँग कुरा गर्न सक्ने अब त्यो प्लेटफर्म त्यस्तो प्लेटफर्ममा गएर चाहिँ अगाडि गएर एक्लै बोल्नु भयो चाहिँ म हिचकिचाउँथेँ होइन। अब यो प्रेजेन्टमा गएर चाहिँ अगाडि कसरी बोल्ने आफूलाई कसरी प्रेजेन्ट गर्ने भनेर धेरै कुरा सिक्नु पायो र सिक्दै गइरहेको छु अहिले पनि। सो हामी यस्तो प्रेजेन्टमा चाहिँ इन्भल्भ भएर पार्टिसिपेट गरेर चाहिँ महिलाहरू अझै जागरुक भएर अगाडि बढ्न सकिन्छ। अन्य चाहिँ महिलाहरू हुनुहुन्छ जो चाहिँ मानिसहरूसँग बोल्दा अथवा अरू धेरै मान्छे भयो भने पछाडि हट्ने होइन, बोल्न नचाहने त्यस्तोहरूको लागि के भन्न चाहनुहुन्छ? त्यस्तो महिलाहरूको लागि यो प्यासेन्टले चाहिँ धेरै हेल्प गर्ने रहेछ होइन। म पनि पहिला हिचकिचाउँथेँ बोल्न होइन, अब जुन कन्फिडेन्ट लेभल छ त्यो समयमा थिएन मसँग पनि। सो त्यही भएर चाहिँ हजुर अब विशेष गरी चाहिँ यहाँ इकोनोमीसँग रिलेटेड मान्छे हजुर यहाँले चाहिँ ब्युटी पार्लर सञ्चालन गर्दै आफ्नो भएको छ। त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ ट्रेनिङ सेन्टर छ हजुर। कति मान्छेहरूलाई चाहिँ रोजगार गर्न स्वरोजगार गर्न सक्ने बनाउनु भयो? मैले ब्युटी सेन्ट पेसामा लागेको 12 वर्ष भइसक्यो होइन। विगत 12 वर्षदेखि यस पेसामा आबद्ध छु।
र सिटिभिटीबाट ट्रेनिङहरू सञ्चालन हुँदाखेरि पनि एज अ ट्रेनर होइन टिआइटिआईबाट ट्रेनिङ प्राप्त हुँ ट्रेनरको रूपमा पनि ट्रेनिङ दिँदै आइरहेकी छु होइन यसरी चाहिँ धेरै नै दिदी बहिनीहरूलाई चाहिँ मैले ट्रेनिङ दिएर उहाँहरू आफै सक्षम भएर पार्लर खोलेको मैले देखेकी छु होइन कोही विदेश जानुभएको छ कोही स्वदेशमै रोजगार भएर बस्नुभएको छ होइन सङ्ख्याको हिसाबमा यति नै भन्न त सक्दिनँ तर धेरैजना चाहिँ तर कतिपय चाहिँ नारीहरू हुनुहुन्छ अथवा महिलाहरू हुनुहुन्छ दिदी बहिनी नै भनौँ न होइन हुनुहुन्छ बेरोजगार भयौँ हामी रोजगार भएन भन्ने दिदी बहिनीहरूको लागि के भन्नुहुन्छ हामीले यदि गर्ने हो भने नेपालमा पनि धेरै नै स्कोपहरू छ होइन गर्न सक्छौँ अब मैले यो ब्युटिसियन पेसामा आबद्ध भएर काम गरिरहेकी छु होइन नेपालमा हेर्ने हो भने हाम्रो अर्थतन्त्रलाई हेर्ने हो भने कपाल काट्ने एउटा कुरा गरौँ न कपाल काट्नकै लागि पनि भारतबाट यहाँ नेपालमा चाहिँ धेरै मान्छेहरू आउनुहुन्छ रोजगारको लागि आउनुहुन्छ नि तर हामी चाहिँ नेपालमा रोजगार छैनौँ भनेर बाहिर जान्छौँ होइन यदि हामीले यही पैसालाई मात्रै अँगालेर जाने हो भने पनि त यहाँ त रोजगार त रहेछ नि करोडौँ रुपियाँ हामीले किन विदेश पठाउनु पऱ्यो हामी स्वदेशमै आफ्नो परिवारसँग बसेर होइन कमाउन सक्छौँ नि त्यही भएर चाहिँ सिप सिकौँ होइन रोजगार बनाऊ भन्न चाहिँ चाहन्छु म अनि यहाँ त यस्तो कि गोल्ड एन्ड सिल्भरको व्यापारी अनि केले गर्दाखेरि पार्लर र ट्रेनिङपट्टि लाग्यो गोल्ड एन्ड सिल्भरको चाहिँ म पछि विवाहपछि चाहिँ नै यसमा आबद्ध भएको हुँ होइन सुरुमा चाहिँ मेरो प्यासन पनि ब्युटी सम्बन्धी नै थियो त्यसमै लागि परेकी हुँ होइन विवाह पश्चात चाहिँ श्रीमानको पेसा गोल्ड एन्ड सिल्भरसँग भयो त्यही भएको कारणले गर्दाखेरि गोल्ड एन्ड सिल्भरसँग रिलेटेड हुन गएकी हुँ र अब मेरै नामबाट पनि पसल राख्नु भयो होइन त्यही भएर चाहिँ यसमा पनि आबद्ध छु र ब्युटिसियन पेसालाई पनि सँगसँगै लगिरहेकी छु यहाँले पनि ब्युटी पार्लर सञ्चालन गर्दै आइराख्नु भएको छ हजुर होइन यो व्यवसायमा आउन चाहने महिलाहरूको लागि के भन्न चाहनुहुन्छ यो कति सुरक्षित छ अब ब्युटी सेक्टर चाहिँ हरेक महिलालाई एकदम आवश्यकता कुरा नै हो होइन सबैलाई राम्ररी देख्नु मन हुन्छ सो यो फिल्डमा पनि एकदम भास्ट छ किनभने ब्युटिसियन भन्दैमा हुन्छ नि एउटा मात्र सेक्टर होइन कि अब यसमा कपाल काट्नेदेखि लिएर मेकअप स्किन केयर मेनिक्योर पेडिक्योर नेल्सदेखि आइल्यास एक्सटेन्सनदेखि धेरै एकदमै भास्ट छ होइन सो महिलाले हामी एउटा मेन गरेर त्यसमा कसरी अगाडि बढ्न सक्छ भनेर हेर्न सक्छौँ धेरै मानिसहरूले बुझ्दा यसलाई सामान्य व्यवसायको रूपमा बुझिन्छ हजुर तर यहाँले यो व्यवसाय सिक्नु पनि ब्याङ्कक जानुभयो हजुर हजुर होइन नेपालमा सिकिने कुरा र ब्याङ्कक गएर सिकिने कुरा के फरक रहेछ मैले चाहिँ 2016 सिकेको होइन ब्याङ्ककमा गएर त्यो बेला चाहिँ नेपालमा खासै मेकअप त्यस्तो डेभलप भएको थिएन होइन ब्याक देन अहिले जुन प्रकारले एकदमै भास्ट भएको छ यो मेकअप सेक्टर चाहिँ होइन सो ब्याङ्ककमा गएर थुप्रै टेक्निक सिक्यो थुप्रै देश विदेशबाट मान्छेहरू आउनुहुन्थ्यो होइन जस्तै अफ्रिकाबाट इन्डियाबाट अमेरिकन्स सो उहाँहरूको स्किनमा पनि हामीले अब मोडल हुन्छ एकअर्काको होइन सो उहाँहरूको स्किनमा पनि हामीले मेकअप गर्न पायौँ अब यहाँ त अब बेस टोन मात्र हुन्छ सबैजना एउटै स्किन टोनहरू जस्तै हुन्छ मान्छेहरू अब जस्तै अफ्रिकनलाई अब कस्तो सेड चाहिन्छ त्यो छुटाउन सक्यो त्यहाँ ट्रेनिङ गएर होइन अब यहीँ नेपालमा पनि तराईको मान्छेहरू हिमाल प्रदेशको मान्छेहरू काठमाडौँकै मान्छेहरूको पनि स्किन डिफ्रेन्ट हुन्छ त्यस्तोमा कसरी गर्ने भनेर चाहिँ त्यो मैले ब्याङ्कको गएर सिकेको हो भनेपछि नेपालमा भन्दा विदेशमा गएर सिकेको फाइदा भनेको विभिन्न देशका विभिन्न हावापानीको मानिसहरूलाई चिन्न पायो चिन्न पनि पायो कसरी राम्रो बनाउन सकिन्छ भन्ने कुरा पनि यहाँलाई राम्रो अनुभव भयो योभन्दा महत्त्वपूर्ण कुरा जस्तै यहाँले अनलाइन स्टोर यो अनलाइन स्टोरको बारेमा चाहिँ अलिकति बुझाइदिनुहोस् त अनलाइन स्टोर चाहिँ मैले 2013 सुरु गरेको थिएँ त्यो बेला चाहिँ खासै त्यस्तो अनलाइन मार्केट थिएन नेपालमा होइन त्यो बेला सुरु गरेर मैले 4-5 वर्ष चाहिँ मजाले चलाएको पछि चाहिँ एकदम त्यो बेला डेलिभरी बोयहरू त्यसरी थिएन सो म आफै स्कुटरमा गएर एकदम अब मेरो घर प्याटर्नमा होइन म चाहिँ धुम्बा राय मन्दिकटा त्यस्तो ठाउँमा कहाँ कहाँ गएर एक्लै दिन जान्थेँ होइन अनि मेरो एकदम प्रेसर लो हुने समस्या भएर चाहिँ मैले त्यो बिचमा छोडिदिएको थिएँ कन्सेप्ट चाहिँ के थियो यो जस्तै
अनलाइन स्टोरको कन्सेप्ट भनेको चाहिँ जस्तै अनलाइनबाट बुकिङ लिने र चाहिँ कपडाहरूको थियो क्याउन जाने उहाँहरूको अर्डरमा हजुर मैले छुट्टी क्लोदिङहरू ल्याउँथेँ अब त्यो मैले एड गर्थेँ होइन त्यो डमीहरूमा लगाएर फोटो खिचेर सबै राखिदिन्थेँ लाइक डिटेल्सहरू सबै राखेर अनि मान्छेहरूले चाहिँ अनलाइनमा हेर्नुहुन्छ किनभने अहिले सोसियल मिडिया एकदमै भास्ट छ होइन सबैले त्यसमा हेरेर किनभने अहिले त टाइम पनि हुँदैन मान्छेहरूसँग बिजी हुन्छ सबैजना होइन मोबाइल चाहिँ चलाइरहेको हुन्छ सो त्यहाँबाटै लुगा स्वाइप गर्दै लुगा हेर्दै अर्डर गरिराख्नुहुन्थ्यो सो त्यसरी नै चलाइरहेको थिएँ हरेक मान्छेले नयाँ कन्सेप्ट खोज्छ हजुर होइन नयाँ जे देख्यो उसले त्यो चिज अर्डर गर्ने भयो र समयको फाइदा यहाँले त्यो बेलादेखि नै रश्मिजी जस्तै बिजनेस यहाँको त सुनसादीको पनि व्यवसाय छ होइन सुनसादी व्यवसायलाई पार्लर व्यवसाय सँगसँगै लैजानुहुन्छ के कुनै जमाना समय यस्तो पनि होला यो पार्लर व्यवसाय भनेको भन्दा सुनसादी व्यवसाय नै अलिकति बढी अर्निङको हिसाबले पनि हो के लाग्छ त्यस्तो जान सक्नुहुन्छ मलाई चाहिँ सँगसँगै लग्दाखेरि चाहिँ अझ फाइदा हुन्छ जस्तो लाग्छ होइन अब हाम्रो पार्लरमा आउने प्राय लेडिज कस्टमरहरू हुनुहुन्छ होइन उहाँहरूलाई मेन गरिकन सुनको गरगहनाहरूको आवश्यकता पर्छ ब्राइडलको टाइममा पनि गरगहनाहरू चाहिन्छ होइन यदि मैले सँगसँगै लगेँ भने चाहिँ पार्लरबाट पनि अझ कस्टमर आफ्नो सुनसादी व्यवसायको लागि चाहिँ प्लस गर्न कम्प्लिमेन्ट्री कस्टमरहरू हुन्छ हजुर त्यही भएर चाहिँ सँगसँगै लग्दा अझ राम्रो हुन्छ जस्तो लाग्छ यो ब्युटी पार्लर व्यवसायबाट स्वदेशमा रोजगार क्रिएसन गर्नको लागि हजुर अघि लस्ताजीले त भन्नुभयो कति रिस्क चाहिँ कति छ स्वदेशमै व्यवसायहरू उत्पादन गर्नको लागि चाहिँ मलाई त्यस्तो रिस्क चाहिँ छ जस्तो चाहिँ लाग्दैन किनकि ठुलो लगानी कतिबाट सुरु गर्न सकिन्छ लगभग होइन गरेको लगानीको रेसियोमा इन्कम चाहिँ आउटपुट भएन भने त रिस्क भयो नि एउटा ब्युटी यो ब्युटिसियन पेसा भनेको एउटा यस्तो व्यवसाय हो कि जहाँ चाहिँ एकदम न्यून लगानीबाट होइन एउटा 30 रुपियाँको 40 रुपियाँको ढाबोबाट पनि एउटा सिप ट्रेडिङ गर्ने सिप छ भने यहाँबाट पनि इन्कम गर्न सकिन्छ कि अब आफूले कसरी अगाडि बढाउने त्यस कुरालाई होइन लगानी बढाउँदै लगाउने हो कि आफ्नो क्षमता अनुसार आफूसँग कस्तो हैसियत छ होइन त्यो अनुसार चाहिँ हामीले वृद्धि गर्दै लान सकिन्छ तर न्यूनभन्दा न्यून मूल्य कम प्राइसबाट पनि हामीले चाहिँ यो व्यवसाय चाहिँ अघि सार्न सकिन्छौँ कि आफ्नो क्षमता अनुसारको लगानी गऱ्यो भने पनि सानो अघि भनिहाल्नु भयो 30-40 रुपियाँको धागोबाट समेत सुरु गर्न सकिन्छ र आफ्नो क्षमता अनुसार यसलाई बढाउँदै बढाउँदै लगिन सक्ने अवस्था भयो भने रिस्क कम हुने एकैचोटि आफूले जान्दै नजानेको कुरा आफूले सोच्दै नसोचेको कुरालाई चाहिँ नि अर्को देखासिखी गरेर चाहिँ नि गर्नु हुँदैन त्यसो गरेको खण्डमा चाहिँ रिस्क त रिस्क नै छ होइन अरूको एकदम ठुलो सलुन होला म पनि त्यस्तै ठुलो सलुन खोल्छु भनेर त मिल्दैन आफ्नो आर्थिक पैसालाई पनि हेर्नु पऱ्यो ध्यान दिनु पऱ्यो आफूसँग कस्तो सिप छ क्षमता छ त्यसलाई पनि मध्यनजर गरी चाहिँ हामीले अगाडि बढाउनु पर्छ जस्तै नेपालमा त कतिपय मान्छेहरू काम नेपालमा काम पाइएन भनेर विदेश जानेहरू हुनुहुन्छ नि हजुर यहाँले चाहिँ यहीँ राम्रोसँग आम्दानी गरिराख्नु भएको छ हजुर विदेश जानेहरूले नेपालमा यो ब्युटी पार्लर सम्बन्धी सिप चाहिँ सिकेर जानुहुन्छ त्यो यहाँ चाहिँ गर्नुहुन्न विदेशमा गएर चाहिँ यही काम गर्नुहुन्छ के लाग्छ यस्तो छ अहिले नेपालको कन्टेस्टमा चाहिँ नि अहिले त पहिलेको कन्टेस्टमा चाहिँ नेपालमा पनि धेरै ब्युटी पेसालाई सम्मान दिन थालिएको छ होइन पहिलाको कम्पेयरमा चाहिँ पहिला चाहिँ कस्तो भने एउटा न्यून वर्गले गर्ने काम हजामले गर्ने काम भनेर सोचिन्थ्यो मानिसहरूले होइन त्यही भएर पनि मान्छे चाहिँ नेपालमै काम गर्न नचाहेको हो कि जस्तो पनि लाग्छ यसको साथसाथै अब आर्थिक रूपमा हेर्ने हो भने एउटा ट्रेडिङ गर्दा नेपालमा जम्मा 30-50-100 कमाइन्छ भने त्यही ट्रेडिङ विदेशमा गर्दाखेरि डलरमा कमाइन्छ होइन त्यही भएर पनि मान्छेहरू अब सबैलाई पैसै ठुलो छ होइन पैसाले नै सब कुरा चलिरहेको छ त्यही भएर पनि विदेशतिर चाहिँ बढी आकर्षित भएको जस्तो मलाई लाग्छ यहाँले अघि भन्नुभयो नि जस्तै व्यवसायलाई नै सानो र ठुलोको रूपमा हेरिन्छ यो व्यवसायमा छिर्ने बेलामा जस्तै जति बेला प्रवेश गर्नुभयो नि त्यो बेलामा यहाँलाई केही अप्ठ्यारोहरू आयो परिवारबाट परिवारबाट भन्दा पनि बाहिरी मानिसहरूले चाहिँ नि मैले अब ब्युटी पार्लरमा है आबद्ध भएर काम गर्न चाहन्छु यो पेसालाई अँगाल्न चाहन्छु भन्दाखेरि
ए अब तिम पनि यस्तो काम गर्न थाल्ने भन्ने जस्तो जस अलिकति डाइरेक्टली होइन इन्डाइरेक्टली चाहिँ त्यस्तो चाहिँ कुरा चाहिँ मैले सुनेको थिएँ किनभने अहिलेको समय होइन विगत 12 वर्ष अगाडि नै मैले यो सञ्चालन गरेको थिएँ होइन तर त्यस्तो परिवारबाट चाहिँ जस सपोर्टिभ नै हुनुहुन्छ गर्नु नै भन्नुभयो होइन आफूले इच्छा लागेको आफ्नो मनमा भएको कुराहरू गऱ्यो भने सक्सेस हुन्छ गर्नु भनेर सपोर्ट थियो नेपालमा रोजगार खोजिराख्नेहरूको लागि तर बेरोजगारी भइराखेकोहरूको लागि के भन्नुहुन्छ नेपालमा रोजगार खोज्न खोजिराख्नेहरू महिला दिदी बहिनीहरू अथवा पुरुष होइन अहिले त लेडिज मेल फिमेल दुवै यो पेसामा आबद्ध छन् है म चाहिँ अझ आउनुहोस् भन्न चाहन्छु कि हाम्रो जुन पैसा अब म्याक्सिमम् यहाँ हेयर कटिङको लागि सलुनहरूमा हामी इन्डियाबाट आएका भैयाहरूलाई देख्छौँ होइन यदि त्यो ठाउँमा नेपाली दाजुभाइहरूले पाएको खण्डमा चाहिँ धेरै इन्कम गर्न सक्छन् कि विदेशमा खाडी मुलुकहरूमा गएर काम गर्नुपर्ने अवस्था छैन आफ्नो परिवारसँग बसी बसी मजाले कमाउन सकिन्छ नेपालमा पनि त्यही भएर चाहिँ यो पेसा चाहिँ राम्रो छ आउनुहोस् भन्न चाहन्छु यो व्यवसाय चाहिँ प्रवेश गर्ने बेलामा परिवारबाट केही अप्ठ्यारो आयो परिवारबाट चाहिँ त्यस्तो अप्ठ्यारो चाहिँ आएन उहाँले मलाई बच्चैदेखि सपोर्ट गर्नुहुन्थ्यो होइन इन्डिपेन्डेन्टली केही गर आफै आफ्नो खुट्टामा उभारेर भन्नुभएको थियो र परिवारबाट त्यस्तो केही समस्या चाहिँ आएन तर अब रिलेटिभहरू सोसाइटीहरूले चाहिँ यस्तो काम किन रोजेको फाइनेन्सियलमा किन नपठाएको ब्याङ्किङ सेक्टरमा चाहिँ किन नपठाएको त्यस्तो त्यस्तो कुरा चाहिँ आउँथ्यो अनि मम्मीले चाहिँ तिमीले प्रुभ गर्नुपर्छ है उनीहरूलाई यु हेभ टु प्रुभ देम रङ भनेर भन्नुहुन्थ्यो कि हजुर अब उहाँहरूले नै तिमीले त कति राम्रो गर्यो अहिले आएर भनेर त्यसरी भन्नुहुन्छ पोजिटिभली भन्नुहुन्छ नेपालमा चाहिँ यो व्यवसाय गर्ने भन त अघि रश्मिजीले भन्नुभयो यो व्यवसाय गर्न नचाहने तर विदेशमा चाहिँ यही काम गर्न जाने चाहने महिला अथवा पुरुष के भन्न चाहनुहुन्छ उहाँले अब त्यही हो नेपालमा चाहिँ यो ब्युटी सेक्टरलाई चाहिँ राम्रो मानिँदैन थियो होइन अहिले अहिले चाहिँ कन्सेप्ट चेन्ज भइसक्यो तर त्यो त्यो टाइममा चाहिँ राम्रो मानिँदैन थियो होइन एउटा हजामको काम किन गरिरहेको भनेर त्यस्तो क्वेसनहरू धेरै आउँथ्यो तर यही काम चाहिँ बाहिरको त ट्रेनिङ लिएर सबै यहाँबाट ट्रेनिङ लिएर बाहिर गएर त्यही काम गर्न जान्छ होइन तर बाहिर गर्दा पनि कति गाह्रो हुन्छ त्यो त उहाँलाई उहाँको स्ट्रगलहरू त उहाँलाई थाहा छ होइन अब यहाँ जतिको सजिलो त हुँदै हुँदैन बाहिर किनभने बेसिक सेनिटाइजेसनदेखि लिएर सबै हेर्छ बाहिर त छन् अब यहाँ जुन काम छुन दियो यत्तिकै सुरुमा हेयरकटहरू छुन दिने जस्तो बाहिर त्यसरी दिँदैन होइन 2-3 इयर्सको ट्रेनिङ सबै गरिसकेपछि उहाँसँग पर्फेक्ट सर्टिफिकेट छ कि छैन त्यो सबै हेर्छ सो बाहिरको स्ट्रगल पनि छुट्टै छ नेपालमा पनि छुट्टै स्ट्रगल हुन्छ तर त्यही काम नेपालमा गरेर उहाँले आफ्नो देशको लागि नै हुन्छ नि त्यहाँ बसेर गएर फ्यामिलीहरूसँग बसेर गर्दा अझ बेटर हुन्छ यो नेपालमा पनि धेरै स्कोप छ यो कोरोनाको समयमा हजुर तपाईँहरूको व्यवसायमा त्यस्तो केही समस्या देख्यो कि देखेन समस्या सुरुको इनिसियल स्टेजमा किनभने एउटा फ्लो भइरहेको थियो नि त होइन एउटा फ्लोमा गइरहेको ठ्याक्क कोरोना आयो होइन कोरोना आइसकेपछि चाहिँ यो जुन पेन्डेमिकले बन्द लकडाउनहरू भयो त्यसपछि मान्छेहरू डराउने किनभने हाम्रो त डाइरेक्ट इन्टरेक्ट हुन्थ्यो थ्रेडिङ फेसियलहरूमा त हाम्रो हात फेस डाइरेक्ट कन्ट्याक्ट हुन्छ क्लाइन्टहरूसँग त्यही भएर चाहिँ धेरै मान्छेहरू डराउने अनि हाम्रो अपोइन्टमेन्ट बेसिसमा हुन्छ मेरो होइन अनि अपोइन्टमेन्टमा फोन गर्दा पनि क्लाइन्टहरूले तपाईँहरूले पिपिई लाउनु भएको छ कि छैन सेनिटाइज गरेको छ कि छैन जस्तो सबै क्वेसनहरू गर्ने सो त्यसको लागि नै हामीले सेनिटाइजेसन पिपिईदेखि लिएर सबै सलुनै सेनिटाइज गर्नुपर्ने त्यसको लागि छुट्टै अलग हाम्रो खर्च भयो होइन पेन्डेमिकको टाइम भएर सो त्यो टाइममा फेरि यो सिजन ब्राइडलहरू सिजनमा चाहिँ मान्छेहरूलाई केही न केही भयो फेरि होइन आफूलाई चाहिएको बेला चाहिँ त्यो आउने सेनिटाइजेसनको पनि मतलब हुँदैन थियो अनि अरू अर्को फेजमा चाहिँ मास्कहरूदेखि लाउने सबै चेक गर्नुहुन्थ्यो सेक्युरिटी खोज्ने त्यस्तो हुन्थ्यो त्यस्तो चाहिँ त्यो डिफ्रेन्स चाहिँ देखेँ कि योभन्दा पनि यहाँको अझै यो अनलाइन स्टोरसँग अझै म केही कुरा जान्न चाहे जस्तै बजारमा मानिसहरूले कपडा किन्न चाहेनन् भने केही समयको लागि भाडामा कपडा लगेर प्रिन्टमा लगेर अनि प्रयोग गर्ने फेरि फिर्ता गर्ने यो चलन नेपालमा छ भन्ने सुनिन्छ यहाँले पनि यस्तो गर्नुभयो हजुर मेरो चाहिँ इभेन्टहरूको लागि चाहिँ जान्थ्यो होइन इभेन्टहरूको फोटोसुटहरू त्यस्तो लागि चाहिँ जान्थ्यो लुगा चाहिँ जान्थ्यो होइन अनि उहाँले प्रपर हामीले कतिवटा लुगा लगेको छ कुन प्रकारले ड्यामेज छ कि छैन सबै चेक गरेर मात्र हामी फिर्ता लिन्थ्यो होइन हजुर
यो व्यवसाय चाहिँ कस्तो छ नेपालमा? यो व्यवसाय सञ्चालन गर्नको लागि कति सहजता छ किनभने अप्ठ्यारोहरू पनि आउँदैन? अप्ठ्यारोहरू पनि आउँछ किनभने अब हामीले आफ्नो एउटा लुगा डेलिभर गरिसकेपछि ठिक भएन, साइज मिलेन जस्तो कम्प्लेनहरू चाहिँ आउँछ होइन। अब त्यस त्यो पनि हामीले बिस्तारै म्यानेज गरिरहेछौँ कुन प्रकारले। अब हामीले डेलिभर गर्दा नै अब ट्रायल गर्ने, ट्रायल बिजनेसमा गर्ने त्यस्तो त्यस्तो उपाय ल्याउन लागेको छौँ होइन। यो तपाईँहरूले जस्तै रेन्टमा दिँदा पनि हजुर यो अनलाइनबाट नै सर्भिस गर्नुहुन्थ्यो कि तपाईँ यो स्टोरमा आएर छानेर लिएर जानु? होइन, अनलाइन बिजनेस भनेपछि हाम्रो घरमै लुगाहरू सबै घरमै हुन्छ होइन, अनि उहाँले एउटा ठाउँमा पुऱ्याइदिनु भनेर यसरी भन्थ्यो, त्यो कुरा ड्रप गरिदिन्थ्यो, त्यसरी हुन्थ्यो। यो चाहिँ व्यवसाय कति सुरक्षित छ? यो चाहिँ योबाट चाहिँ भविष्यको लागि जस्तै अन्य कोही व्यक्ति यो व्यवसायमा आउन चाहनुभयो भने हजुर यहाँको सुझाव के हुनसक्छ? अनलाइन मार्केटले चाहिँ एकदमै अहिले डेभलप पनि भइरहेछ होइन, मार्केट पनि एकदम लिइरहेको छ। सो अब यो अनलाइन व्यवसायलाई नै कोही कोहीले चाहिँ अब स्टोरै बनाएर, राम्रो भयो भने चाहिँ स्टोरै बनाएर पनि लिन सक्छौँ होइन, या अब रेन्टहरू तिर्न नपरेर अनलाइन बेसिसमै गएर हाम्रो लेस इन्कम लेस इन्भेस्टमेन्ट भयो त्यो प्रकारले पनि जान मिल्छ। कोरोनाको समयमा कस्तो प्रभाव पर्यो? उहाँले भने जस्तै होइन, फिल सेम नै हो होइन, त्यस्तै नै खालको प्रभाव पऱ्यो होइन। कोरोनाले गर्दा अब हामी जति स्मुथली अगाडि बढिरहेका थियौँ होइन, झन्डै एक वर्ष जति हामीलाई पछाडि पारिदियो होइन कोरोनाको कारणले। मान्छेहरू अब पार्लरमा आएर गर्न डराउने, आफै घर घर घरमै आफैहरूले कपाल काट्न थाल्ने होइन, यसले गर्दा अलिकति नकारात्मक प्रभाव त पऱ्यो नै आफ्नो पैसालाई। तर यसको साथसाथै अलि पोजिटिभली पनि जस हामीलाई चाहिँ म्यासेज चाहिँ दियो कि हामीले चाहिँ नि ब्युटी व्यवसाय चाहिँ नि अनलाइनबाट पनि गर्न सकिँदो रहेछ होइन, ट्रेनिङहरू चाहिँ अनलाइनबाट पनि सिकाउन सकिँदो रहेछ भन्ने कुरा चाहिँ नि त्यो चाहिँ प्लस पोइन्ट भयो कि। जस्तै ठुलो लगानी पनि नचाहिने यसको एउटा पोजिटिभ पक्ष भयो, त्यस्तै गरी यो ब्युटिसियन व्यवसाय होइन मा चाहिँ भएका अरू केही पोजिटिभ चिजहरू जे यहाँले पाइराख्नु भएको छ र अन्य आउन चाहने महिलाहरूको लागि यहाँको सुझाव कस्तो हुन्छ? ब्युटी व्यवसाय चाहिँ एउटा त न्यून लगानीमा अधिकतम नाफा कमाउने व्यवसाय भयो होइन, यसको साथसाथै चाहिँ हामीले चाहिँ नि ब्युटी व्यवसायमा चाहिँ नि अहिले नेपालमा चाहिँ नि हाम्रो चाहिँ नि प्राइस रेट यति नै भन्ने छैन है। कसैले ब्राइडल मेकअप गरेर 10,000 कमाउँछ भने कसैले 50,000 लाखौँ कमाउने पनि छन् होइन, त्यो चाहिँ आफ्नै मार्जिन हिसाबमा राखेर चलाउने गर्छन् होइन। त्यसको पनि पोजिटिभ पनि छ, नेगेटिभिटी पनि छन त होइन, तर जस थोरै लगानीमा चाहिँ अधिकतम नाफा हुने व्यवसायको रूपमा चाहिँ म चाहिँ नि बुझ्छु होइन यसलाई चाहिँ होइन, र जस हामीले क्लाइन्टहरूलाई राम्रोसँग बुझाएर राम्रोसँग काम गर्न सक्यौँ भने चाहिँ होइन, राम्रो प्रडक्टहरू युज गरेर गर्न सक्यौँ भने चाहिँ नि व्यवसाय चाहिँ नि जस नाफातिर नै उन्मुख हुन्छ होइन, आफ्नो कस्टमरहरू रेगुलर आइरहेको हुन्छ, त्यही भएर व्यवसाय अप्नाउनु राम्रो हो। त्यो जस्तै ब्युटी व्यवसायमा चाहिने प्रडक्टहरू चाहिँ हाम्रो यी नेपालको लोकल प्रडक्ट हुन्छ कि हामी विशेष गरी बाहिर विदेशबाट लिएर आउँछौँ के हुन्छ? पहिले त प्रायः जसो बाहिरबाट नै बढी आउने हुन्थ्यो होइन, अहिले चाहिँ नेपालमा पनि उत्पादन हुन थालिएको छ, अहिले नेपालमा पनि राम्रो राम्रो प्रडक्टहरू उत्पादन भइरहेको छ होइन। पहिलेको कम्पेयरमा चाहिँ जस अहिले चाहिँ नेपालमै उत्पादन भएको सामानहरू पनि हामीले प्रयोग गर्न थालेका छौँ, विशेष गरिकन चाहिँ नि अहिले चाहिँ नि इन्डियाबाट होइन, म्याक्सिमम् इन्डियाबाट नै आउँछ सामानहरू, अनि त्यसपछि चाइनाबाट होइन, चाइनिज सामान त धेरै नै पाइन्छ नै होइन, अनि चाइनिज अरू ब्याङ्ककबाट अनि कोरियाबाट बढी आउने गर्छ। तर यो कतिपय चाहिँ महिला आम महिलाहरूको चाहिँ एउटा डर के हुन्छ भने ब्युटिसियन एकदम सही परेन, प्रडक्ट राम्रो परेन भने कतै म राम्रोबाट चाहिँ नराम्रो पो हुने हो कि, एउटा डर त देखिन्छ नि, यहाँले त्यस्तो भोग्नु भएको छ? आफूकोमा आउने कस्टमरहरूमा एउटा डर पनि बोकेर आइराखेको भेट्नुहुन्छ कि भेट्नुहुन्न? हुन्छ, सुरुमा नयाँ कस्टमरहरू आउँदाखेरि अब हामीले त डाइरेक्टली उहाँहरूको स्किनसँग हेयरसँग होइन, उहाँहरूको स्वास्थ्यसँग सम्बन्धित पनि भयो नि त होइन, त्यही भएको कारणले यो हामीलाई दिएको कुरा राम्रो हो कि नराम्रो हो कि, न कुनै एलर्जीहरू आउँछ कि कपाल झर्छ कि भन्ने उहाँहरूले सोच्नुहुन्छ होइन, तर हामीले आफूले चाहिँ राम्रोसँग त्यो सामानको बारेमा होइन राम्रोसँग डिफाइन गर्न सकेको खण्डमा, बुझाउन सकेको खण्डमा, अनि अथवा चाहिँ यो सामान युज गर्न अगाडि चाहिँ नि
प्यास टेस्ट गरौँ होइन, कलर तपाईँलाई सुट हुन्छ हुँदैन प्यास टेस्ट गरौँ भनेर यसरी सुझाव दिएर राम्रोसँग बुझाएको खण्डमा चाहिँ त्यस्तो समस्या चाहिँ छैन, अहिले चाहिँ छैन, सुरु सुरुमा हुन्थ्यो अहिले चाहिँ छैन, अहिले चाहिँ ढुक्क प्यास राम्रो गरिदिनुहुन्छ भनेर आउनुहुन्छ। जस्ताजी नेपालमा र विदेशमा जस्तै ब्याङ्ककमा चाहिँ प्रयोग गर्ने प्रडक्टहरू फरक कस्तो छ? प्रडक्ट छ अब त्यो उहाँहरूले चाहिँ युएस प्रडक्टहरू धेरै ल्याउनुहुन्थ्यो या अर ब्याङ्ककमै भएको एभाइलेबल भएको प्रडक्टहरू युज गर्नुहुन्थ्यो होइन। अनि मैले चाहिँ अब आफ्नो ब्राइडल कस्टमर्सहरूलाई चाहिँ अहिले त नेपालमा पनि पाउँछ हाई एन्ड प्रडक्ट्सहरू पाउँछ होइन, तर ड्रग स्टोर प्रडक्टहरू पनि अहिले एकदम राम्रो भएको छ, यो मेकअप सेक्टर एकदम राम्रो भएको कारण ड्रग स्टोर प्रडक्टहरू पनि अहिले एकदमै राम्रो छ र त्यस्तै हाई एन्ड प्रडक्ट जस्तै फिनिसिङ दिन्छ होइन। अनि प्रायः चाहिँ मेरो बहिनी बाहिरै छ होइन, युएसमा हुनुहुन्छ, उहाँले नै सामान पठाइराखेको हुन्छ, सो त्यस कारण चाहिँ हाई एन्डै युज गर्छु। नेपालमा भन्दा विदेशमा चाहिँ अलिकति महँगो सामानहरू प्रयोग गर्नुपर्ने बाध्यता हुन्छ होला, अघि नै म्यामले भनिसक्नुभयो कि उहाँ त डलरमा प्रयोग गर्नुपर्छ या त रुपियाँमा आउँछ होइन, बाहिरको त्यति महँगो सामान ल्याएर नेपालमा अलिकति सस्तो दरमा चाहिँ एउटा व्यक्तिलाई सिँगार्न सकिन्छ? हजुर सकिन त सकिन्छ, तर उहाँहरूले कति पे गर्न चाहनुहुन्छ त्यसमा डिपेन्ड हुन्छ होइन। कस्टमरहरू पनि थरी थरी हुन्छ, कसैलाई अब कसैले त प्रडक्टै हेर्नुहुन्छ, कुन प्रडक्ट मेरो मुखमा चलाएर राख्नुभएको छ त्यो हेर्ने होइन हुन्छ नि। अब लोकल प्रडक्ट भन्ने बित्तिकै उहाँहरूले नराम्रो सोच्नुहुन्छ, त्यस्तो कन्सेप्ट छ होइन। जस्तै नेपालको प्रडक्ट विदेशबाट ल्याउने प्रडक्ट भन्दा नेपालमा पाइएको प्रडक्ट चाहिँ राम्रो भएको अवस्था हो कि होइन, त्यस्तो चाहिँ अब प्रडक्ट हेरी हेरी हुन्छ, त्यसमा कस्तो इन्ग्रिडियन्ट हुन्छ त्यसमा डिपेन्ड हुन्छ होइन। कुनै राम्रो छ कुनै नराम्रो पनि छ, विदेशबाट आएको पनि त्यही कुनै राम्रो कुनै नराम्रो हुन्छ, त्यसको लागि चाहिँ हामीले आफ्नो स्किनमा टेस्ट गर्नुपर्ने हुन्छ, कुन प्रडक्ट हामीलाई सुट हुन्छ त्यो हेर्नुपर्ने हुन्छ होइन। कोहीलाई नेपालकै प्रडक्ट कस्तो सुट भइरहेको हुन्छ भने विदेशको प्रडक्ट सुट नभएको पनि देखिन सक्छौँ हामीले होइन। अब कस्टमर चोइस अनुसार हामी अब एज अ सलुनमा डिफ्रेन्ट चोइसेस त राख्नु पऱ्यो होइन, अब को मान्छेलाई कस्तो प्रडक्ट चाहिन्छ त्यो अनुसार प्रडक्टहरू पनि राखिरहेको हुन्छ, सस्तो महँगो कोही कोही चाहिँ कन्सेप्ट वाइज महँगो प्रडक्टै राम्रो हुन्छ भन्ने कन्सेप्टले चाहिँ त्यही युज गर्नुहुन्छ, कोही कोहीले चाहिँ होइन मलाई सस्तो तर राम्रो खोज्नु आउनु पनि मान्छेहरू हुन्छ, त्यही प्रकारले सामान लिनुहुन्छ। त यो मेजरमेन्टको टेस्ट गर्ने जस्तै स्किनसँग प्रडक्ट मेजरमेन्टको आधार चाहिँ के हुन्छ म्याम? हाम्रो अब सलुनमा चाहिँ के कस्तो हुन्छ भने हाम्रो जुन प्रडक्ट ल्याइदिने मार्केटर्सहरू हुन्छ नि, मार्केटिङहरू, उहाँहरूले चाहिँ हामीलाई डेमो दिनुहुन्छ, छुट्टै डेमो दिनुहुन्छ, यो प्रडक्ट यसरी चलाउने यस्तो यस्तो स्किनमा चलाउने भनेर सबैलाई ट्रेन गर्नुहुन्छ, हाम्रो स्टाफहरू सबैलाई ट्रेन गरिरहेको हुन्छ टाइम टाइममा। अब जस्तै हेयरमा पनि कुन प्रकारको हेयरमा कस्तो प्रडक्ट युज गर्ने हुन्छ नि, त्यस्तो सबै डिफ्रेन्सिएट थाहा हुन्छ। सो हामीले सुरुमा हजुर त्यो सबै टेस्ट हुन्छ। सो हामीले क्लाइन्ट आउँदा चाहिँ सुरुमा कन्सल्टेसन सेसन हुन्छ, कन्सल्टेसन सेसनमा चाहिँ उहाँलाई कस्तो प्रकारको प्रडक्ट सुट हुन्छ त्यही अनुसार हामी युज गरिदिन्छौँ। योमा यो जस्तै व्यवसायमा सिजनको महत्त्व के हुन्छ? सिजनको महत्त्व चाहिँ धेरै नै हुन्छ, सबैलाई सिजनकै अब बेको सिजनमा अथवा कुनै चाडपर्वको सिजनमा होइन, दसैँ तिहार स्पेसल्ली होइन नेपालीहरूको महान चाडमा चाहिँ पार्लरमा एकदमै भिड हुन्छ। यहाँलाई त दोहोरो फाइदा भयो नि त, त्यही सिजनमा चाहिँ सुन र सिल्भरको पनि गोल्ड र सिल्भरको पनि डिमान्ड बढ्ने भयो, ब्युटिसियन राम्रो हुनुपर्ने चाहना पनि त्यही बेलामा भयो होइन, दोहोरो व्यापार भइराख्नु भएको छ। एकदमै कम चल्ने सिजन कुन हो, एकदम राम्रो चल्ने सिजन कुन हो ब्युटिसियन पेसामा? ब्युटिसियन पेसामा एकदमै राम्रो चल्ने सिजन भनेको चाहिँ बिहेको सिजन हुने बेलामा होइन, फागुन वैशाख अब लगन हुने टाइममा मङ्सिरको टाइममा, त्यो टाइममा चाहिँ अब बिहेको सिजन हुने भयो, सबैलाई पार्टी जानुपर्ने हुन्छ, ब्राइडल गर्नेहरूलाई ब्राइडलको आफ्नो अब ब्राइडलको लागि तयारी हुनुपर्ने हुन्छ होइन, त्यसको लागि एक दुई महिना अगाडिदेखि नै फेसियलहरू स्टार्ट गर्न थालेको हुन्छ, मेनिक्योर पेडिक्योर नेलहरू बनाउने ल्यासेस एक्सटेन्सन गर्ने यताउति काम स्टार्ट भइसकेका हुन्छ होइन, त्यो सिजनदेखि नै हामीलाई चाहिँ अलिकति जस तर बाह्रै महिना पनि छ कि अहिले चाहिँ भन्ने हो भने सुन्दरी हुन चाहनेहरूको सङ्ख्या बढेको बढै छ नि, होइन अहिले हरेक मान्छेलाई सेल्फ मेकअप सिक्नु पर्ने कन्डिसन भइसकेको छ कि, कहीँ जानको लागि जस राम्रै भएर नै हिँड्छन्, पहिला जस्तो यतिकै हिँडौँ भन्ने छैन, प्रायः जस्तो मानिसहरूको मुखमा चाहिँ मेकअप भएकै देख्छ होइन, त्यही भएर चाहिँ अहिलेको परिवेशमा चाहिँ नि राम्रो छ, बाह्रै महिना सिजन छ, ट्रेडिङ थोरै आउँछ तर दिनको अब आइरहेकै हुन्छ नि, रेगुलर आइ भइरहेकै हुन्छ, त्यही भएर
खासै चाहिँ छैन, सिजनमा अलि धेरै हुन्छ तर रेगुलर छ। जस्तै क्लथिङसँग यहाँको ब्युटिसियनलाई जोडेर हेर्न सक्ने अवस्था चाहिँ छ कि छैन? जस्तै यहाँले त राम्रो कपडाहरू मानिसलाई कुन सुहाउँछ भन्ने कपडा चाहिँ बेच्दा अथवा अनलाइन डेलिभर गर्दा मसँग ब्युटिसियन चाहिँ गर्ने इक्विपमेन्टहरूदेखि लिएर त्यो पेसा पनि छ है भनेर यहाँले विज्ञापन चाहिँ गर्नुहुन्छ, गर्नुहुन्न? अब त्यो आफ्नो प्लस पोइन्ट भएको त गर्नु परिहाल्यो होइन। सो अब जस्तै कुनै मोडलहरूलाई या आफू नै त्यो पिक्चर्सहरूमा बस्दा मेकअपहरू लगाइरह हुन्छ, हेयरहरू सेट गरिरह हुन्छ, अब हेयर फलानुको हेयर मेकअप चाहिँ यहाँबाट गरेको है भनेर त्यसै एडभर्टाइज चाहिँ गरिरहेको हुन्छ। र हामी लगभग कार्यक्रमको अन्ततिर छौँ, यहाँको व्यवसायमा देखिएका नेगेटिभ पक्षहरू पनि छन् होला नि होइन, यहाँले भोगिराख्नु भएको र यो ब्युटिसियन व्यवसायमा समस्या भइराखेको चिजहरू के छ? पहिलेको परिवेशमा हेर्नुमा चाहिँ अहिले चाहिँ धेरै नै कम चाहिँ कम नै छ होइन। समस्या यसको समस्या भनेको चाहिँ नि राम्रो प्रडक्ट चाहिने ब्युटिसियनहरूलाई अहिले पनि अभाइलेबल छैन कि बजारमा हामीलाई जति पनि सामानहरू आवश्यक हुन्छ होइन, जति कुरा हामीले दिन सक्छौँ त्यसको लागि हामीलाई आवश्यक इक्विपमेन्टहरू चाहिँ अझै पनि पर्याप्त मात्रामा चाहिँ नै छैन। पहिलाको कम्पेयरमा त धेरै नै आइसकेको छ होइन, तर पनि कम चाहिँ कमी नै, त्यो कुरा चाहिँ मलाई एउटा चाहिँ नकारात्मक कुरा जस्तो लाग्छ होइन। समाजको हेराइ, समाजको हेराइलाई हेर्ने हो भने चाहिँ अहिले चाहिँ नै एकदमै पोजिटिभ भइसकेका छन् मान्छेहरूले होइन। मान्छेहरूले चाहिँ अहिले चाहिँ हामीले चाहिँ कुनै पनि कामलाई पनि सम्मान दिनुपर्छ भन्ने चाहिँ अहिले चाहिँ अहिलेको मनस्थिति छ होइन, पहिलेको भन्दा पनि चेन्ज भएको छ। त्यही भएर खासै समस्या समाजको तर्फबाट चाहिँ म चाहिँ पाउँदिनँ, सहरमा बसेको भएर पनि नपाएको होला सायद, गाउँघरतिर अझै पनि विद्यमान नै छ समस्याहरू होइन, तर त्यो बिस्तारै हट्दै जानेछ। हामीले नै चेन्ज गर्नुपर्छ होइन, परिवर्तन आवश्यक त सुरुवात आफैबाट गर्नुपर्छ होइन। त्यही भएर चाहिँ आफ्नो पेसालाई आफैले सम्मान दिन सक्नुपर्छ, आफूले सम्मान दिन सकेको खण्डमा अरूले पनि सम्मान दिन्छ। नेगेटिभ कसरी चाहिँ समाजबाट परिवारबाट त अघि नै यहाँले राम्रो छ भनिहाल्नु, समस्याहरू चाहिँ केही छ त्यस्तो? मलाई चाहिँ यो फिल्डमा लागेको बेला समस्या भनेको चाहिँ अब जस्तै म मेकअप गर्छु होइन, अहिलेको अवस्थामा चाहिँ म मेकअप गर्छु होइन, अब विभिन्न अब जस्तै कुनै फोटोग्राफर या फोटो सुटहरूमा चाहिँ मेकअप गर्दिन आउन भनेर अफर दिइरह हुन्छ होइन, तर त्यसमा चाहिँ पे गर्नुहुन्न कि, पे गर्नुहुन्न तिम्रो एडभर्टाइजिङ हजुर, पे गर हामी पे गरिदिन्छौँ तिम्रो एडभर्टाइजिङ हुन्छ नि भनेर त्यस्तो। अनि मैले गर्न पनि गरेँ, यो फिल्डमा आउन अगाडि चाहिँ मैले स्टार्ट चाहिँ त्यसरी गरेको थिएँ होइन, तर मलाई त्यस्तो फाइदाजनक चाहिँ लागेन होइन। एकचोटि देख्छ आफ्नो एउटा नाम हुन्छ त्यति मात्र होइन, खासै त्यस्तो एडभर्टाइजिङ चाहिँ हुँदैन। आफ्नो पनि प्रडक्टहरू गएको हुन्छ, प्रडक्ट गएको हुन्छ, टाइम गएको हुन्छ होइन, सो एउटा सिप हो नि त त्यो पनि हाम्रो। अब त्यसको लागि त सर्टेन अमाउन्ट त पे गरे हुन्थ्यो, एटलिस्ट प्रडक्टको लागि त पे गरे हुन्थ्यो जस्तो लाग्थ्यो। त्यो बिस्तारै मैले त्यो चाहिँ गर्न छोडेर आफ्नो स्टुडियोमै फोकस गरिरहेको छु अहिले। यहाँहरू दुवैजनालाई महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि धन्यवाद। आदरणीय दर्शकहरू यहाँहरूलाई पनि धन्यवाद, कार्यक्रम हेरिदिनु भयो। यी र यस्तै कार्यक्रमहरूको लागि हेर्दै गर्नुहोला बिजनेस प्लस टेलिभिजन, बिजनेस प्लस बिजनेस फर्स्ट। नमस्ते।